better future and along with a bright future for the department. So after retirement, I will also be available at Siliguri anytime. Anybody of you, I will always welcome. And if I come to Barsiom, definitely I will come to this session and share thoughts with you. अनि म यति बेला प्रसार भारती भारतीय प्रसार निगम अभिनन्दन आदरणीय श्रीमान प्रवेश 2/8/1984 अवकाश 28/2/2022 आकाशवाणी खरसाङको एक कर्मच इमान्दार एवं कर्तव्यनिष्ठ व्यक्तित्व हुनुहुन्छ। तपाईँले आफ्नो जीवनको बहुमूल्य समय र सेवा प्रदान गरेर यस केन्द्रको गरिमालाई सर्वोत्कृष्ट दिशातिर पाइला अघि सार्नमा भरमत्तुर मेहनत गर्नुभयो। तपाईँ यहाँ अघिबाट हुनुहुन्छ, हामी भाउजूलाई सल लगाएर जाडोमा ठिक सल पाइराख्नु भएको छ र सानो चिनो हुन्छ। थ्याङ्क यू, धन्यवाद। तपाईँहरू सबै बस्न सक्नुहुनेछ। यो समय तपाईँहरूलाई खाता लाउनु हुँदै गर्दाखेरि मैले भन्नै पर्ने कुरा चाहिँ के हो भनेदेखि, आदरणीय एचसी देवनाथ सर, जो तपाईँले पुरा नाम हिरणचन्द्र देवनाथजी, म दिदीजी हुनुहुन्छ, डिप्टी जेनरल डिप्टी डाइरेक्टर जेनरल इन्जिनियरिङ, र उहाँको जन्म चाहिँ गुवाहाटीमा भएको हो। उहाँको स्कुलिङ नमस्ते, म राजीव सुब्बा। आज आकाशवाणी खरसाङमा विदाय समारोह सम्पन्न भयो र यस कार्यक्रमका प्रमुख जो डुएल चार्जमा हुनुहुन्थ्यो, डुएल स्टेसन चार्जमा एचसी देवनाथ हिरणचन्द्र देवनाथ, उहाँ डिडिजी पोस्टमा हुनुहुन्थ्यो अनि उहाँको ठाउँ उहाँ गुवाहाटीबाट बिलोङ्स गर्नुहुन्छ। अनि उहाँ पहिला पनि एसपिटी दूरदर्शन खरसाङमा रहनुभएको थियो र लगभग एक वर्ष अगाडिदेखि चाहिँ यस केन्द्रको उहाँ प्रमुख भएर रहनुभयो। अनि उहाँको आज विदाई समारोह अनि साथसाथै सिबी आले चन्द्रबहादुर आले जो यस खरसाङकै निवासी हुनुहुन्छ अनि उहाँ यस केन्द्रमा धेरै पहिलादेखि नै उहाँ टेक्निसियनको पोस्टमा हुनुहुन्थ्यो, पछि पदोन्नति भएर सिनियर टेक्निसियन, त्यस पश्चात इए पोस्टमा उहाँ रहनुभयो धेरै लामो समयसम्म। अनि आज उहाँ दुईजनाको विदाय समारोह र यस विदाय समारोहमा हामी आकाशवाणी परिवार खरसाङले उहाँलाई अभिनन्दन पत्र, मोमेन्टो र केही मायाको चिनो गिफ्टहरू हामीले उहाँलाई प्रदान गऱ्यौँ। अनि यस आजको कार्यक्रममा सम्पूर्ण कर्मचारी अधिकारी वर्गहरूले आफ्नो बहुमूल्य उपस्थिति दिनुभयो, साथसाथै सांस्कृतिक कार्यक्रमहरू साथै साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरियो। अनि जसमा प्रमुख हुनुहुन्थ्यो पारसचन्द्र आलुज्यू अनि टी मुखर्जी धर्मदास मुखर्जीज्यू जो यही हुनुहुन्छ, उहाँ दुईजना चाहिँ हाम्रो विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो। यो आकाशवाणी मनोरञ्जन क्लबको म सचिव राजीव सुब्बा र यो मनोरञ्जन क्लब धेरै पहिलादेखि नै स्थापित भएको हो, जसमा जो आज अवकाश ग्रहण गर्नुहुने सिबी आले चन्द्रबहादुर आलेज्यू धेरै समयसम्म उहाँ सचिव पदमा रहनुभयो। अनि म गत 2-3 वर्ष अगाडिदेखि मैले यो पदभार सम्हालिराखेको छु र यसको अफिसमा रिक्रेसन चाहिन्छ अनि यही उद्देश्यले सुरु गरेको थियो। अनि पहिला यहाँ धेरै स्टाफ कर्मचारीहरू थियो तर अहिले आएर घटेर 46 मात्र एउटा स्थायी कर्मचारीहरू छन् अनि अस्थायीमा धेरै छन् तर स्थायी रूपमा 46 मात्र। भन्नै पर्दाखेरि अहिले हाम्रो डिपार्टमेन्टमा यो महिना 140 अवकाश लिइराखेको छ, 140 रिटायर भइराखेको छ, यस्तै छ अवस्था। तरै पनि आकाशवाणी खरसाङको एउटा विशेषता छ जसले हाम्रो भाषालाई, संस्कृतिलाई, कलालाई जोगाएर राखेको छ, यसको एउटा आफ्नै एउटा ठाउँ छ, विशेषता छ, यो मैले भनिरहन पर्दैन।